हाम्रो नेपालको प्रथम शहीद लखन थापा मगर जसले सामाजिक अन्यायको विरुद्धमा राज्य स्वतन्त्रतापछि आफ्नो जीवनलाई आहुति दिनुभएको थियो र शहादत प्राप्त गर्नुभएको थियो, म शहीद लखन थापाप्रति म सर्वप्रथम आफ्नो हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म तपाईँहरूसँग केही कुराहरू राख्ने अनुमति चाहन्छु। आदरणीय महानुभावहरू, मगर जाति नेपाल राज्यको निर्माण हुनुभन्दा अगाडि नै लामो समयदेखि पराक्रमको कालदेखि यो देशमा आदिवासीको रूपमा यहाँ के भन्छ देशभरि छरिएर रहेको जस्ता अत्यन्तै स्वाभिमानी देशभक्तिपूर्ण भावनाले ओतप्रोत भएको जातिको रूपमा हामी मगर जाति चिन्दछौँ। मगर जातिको राष्ट्रिय एकीकरणको अभियानमा र त्यसदेखि आजसम्म हिजोदेखि आजसम्मको यो मुलुकमा अत्यन्तै ठुलो योगदान रहेको छ। यो देशमा उहाँको हामीले बुझ्दाखेरि यो सोझो जाति स्वाभिमानी जाति र वीर रणाको जातिको रूपमा यो मगर जातिलाई हामी सबैले नेपालीहरूले चिनेका छौँ। मगर जातिले अङ्गीकार गरेका स्वीकार गरेका आफ्ना कला संस्कृतिहरू पनि अत्यन्तै पवित्र छन् छन् र ती आफ्ना मौलिक भाषाहरू धर्म संस्कृतिहरूलाई हामी अरूले भन्दा विशेष गरेर तपाईँहरूले मगर गुरुङ नेवार राई लिम्बूहरूले संस्कृति कलाहरूलाई जसरी जोगाएर राख्नुभएको छ यसलाई अझै नबिग्रिने किसिमले जोगाउन आवश्यक पनि छ। त्यसो हुनाले मैले तपाईँहरूको यो मिलिजुली यो जुन किसिमको एउटा धेरै लामो समयदेखि यो आफ्नो जातिको आफ्नो के अरे विस्तारको लागि विकासको लागि उन्नतिको लागि प्रगतिको लागि सानो सानो तहदेखि लिएर सानो सानो प्रगतिदेखि लिएर गाउँको हुँदै जिल्ला हुँदै र राष्ट्रसम्म पनि तपाईँले जुन किसिमको एउटा अभियान चलाउनु भएको छ यसमा मेरो व्यक्तिगत रूपमा तपाईँ जुन अभियान छ एउटा तपाईँको मगर जातिको उत्थानको लागि मगर जातिको समृद्धिको लागि भाषा संस्कृतिको समृद्धिको लागि जुन प्रकारले तपाईँहरूले आफ्नो तर्फबाट यो उत्थान होस् प्रगति होस् भनेर जुन प्रकारले एउटा अभियान चलाइराख्नु भएको छ त्यसमा मेरो पनि तपाईँहरूको त्यो पनि एकीबद्धता छ, मेरो पनि प्रतिबद्धता छ। म आफ्नो सङ्कल्प जाहेर गर्न चाहन्छु, मैले धेरै लामो समय तपाईँहरू सुन्न चाहन्न, समय यस्तो छ कि यो अस्ति गायन प्रतियोगितामा स्थापित गर्नुभएको थियो, म उहाँको उज्जवल प्रगतिको समेत म कामना गर्न चाहन्छु। अत्यन्तै मिठो स्वर छ, यही हाम्रो टोलको भाइ हो, हामीले उहाँलाई अत्यन्तै उहाँको के भने उत्साह गर्नुपर्छ, उहाँलाई के भनेदेखि हामीले नेपालको राष्ट्रको एउटा कलाकार समेत बनाउनु पर्छ, उहाँलाई म अग्रिम शुभकामना समेत दिन चाहन्छु। त्यसै गरी हामीले सोरठी नृत्य हेऱ्यौँ, तपाईँहरूका अरूहरू भाइ बहिनीहरूका अरूहरू पनि कलाकारिताहरू यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ, हेर्ने इच्छा हुँदा हुँदै पनि मैले तपाईँहरूसँग यो मौका पाइनँ र तर तपाईँहरूसँग म फेरि पनि विभिन्न अर्को सन्दर्भमा अर्को समयमा तपाईँहरूसँग भेटघाट गर्ने वाचा गर्दै यो अब तपाईँहरूको कार्यक्रम अत्यन्तै सफल रहोस् र अन्तमा हामीले एउटै कुरामा राख्न चाहन्छु थोरै हामीले समृद्धि भनेर भनिरहँदा सुखी नेपाली र समृद्ध नेपालको परिकल्पना गरिरहँदाखेरि सरकारको तर्फबाट चाहे त्यो संघीय होस् चाहे त्यो प्रदेशको सरकार होस् चाहे स्थानीय सरकारको होस् हामीले केवल स्कुलहरू शिक्षाहरू विद्यालय बाटोघाटो पुल आदि इत्यादिको मात्रै एउटा भौतिक निर्माणको मात्रै समृद्धिको कुराकानी गरिरहेको होइन, सुखी नेपाली बन्नको लागि यो देशमा रहेका सबै जात जनजातिहरूको कला भाषा संस्कृति धर्म सबैको उन्नति सबैको समृद्धि चाहेको एउटा कुराले खालि खालि बाटो बनेर हामी समृद्धि भयौँ सुखी भयौँ होइन, हाम्रा सबै कुराहरू हामीले के भने समृद्धितर्फ लानुपर्छ। आजको यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमका आदरणीय अध्यक्षज्यू, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री माननीय आजका प्रमुख अतिथि माननीय खममाया थापा मगरज्यू, केन्द्रीय मगर सङ्घका आदरणीय महासचिवज्यू, मगर सङ्घमा रहनुभएका विभिन्न तह तबकामा रहनुभएका आदरणीय महानुभावहरू, मञ्चमा अति मान्यवर मैले आदर गर्नुपर्ने सम्मान गर्नुपर्ने मान्यवर्गहरू र यो आजको कार्यक्रमलाई विशेष गरेर मिलिजुली मगर विकास सङ्घको तेस्रो साधारण सभालाई
लागि उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक नमस्कार गर्न चाहन्छु, अभिवादन पेश गर्न चाहन्छु। आजको यो अत्यन्तै महत्त्वपूर्ण दिनमा यो साधारण सभा हुन गइरहेको छ। एकातिरबाट आज हामी 2075 सालको अन्तिम दिनमा छौँ र भोलि भरे 12 बजे हामी नयाँ सालको स्वागत गर्न आतुर पनि छौँ। र यो अत्यन्तै महत्त्वपूर्ण समयमा जुन तपाईँहरूले यो कार्यक्रम राख्नुभएको छ, म सर्वप्रथम आयोजक मित्रहरूलाई मेरो आफ्नो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम म हाम्रो नेपालको प्रथम शहीद लखन थापा मगर, जसले सामाजिक अन्यायको विरुद्धमा राजनीतिक स्वतन्त्रता आफ्नो जीवनलाई आहुति दिनुभएको थियो र शहादत प्राप्त गर्नुभएको थियो, म शहीद लखन थापाप्रति म सर्वप्रथम आफ्नो हार्दिक श्रद्धाञ्जलि व्यक्त गर्दै म तपाईँहरूसँग केही केही कुराहरू राख्ने अनुमति चाहन्छु। आदरणीय महानुभावहरू, मगर जाति नेपाल राज्यको निर्माण हुनुभन्दा अगाडि नै लामो समयदेखि पराक्रम कालदेखि यो देशमा आदि वार्षिकको रूपमा यहाँ के भन्नु देशभरि छरिएर रहेको एउटा अत्यन्तै स्वाभिमानी देशभक्तिपूर्ण भावनाले ओतप्रोत भएको जातिको रूपमा हामी मगर जाति चिन्दछौँ। मगर जातिको राष्ट्रिय एकीकरणको अभियानमा र त्यसदेखि आजसम्म हिजोदेखि आजसम्मको यो मुलुकमा अत्यन्तै ठुलो योगदान रहेको छ। यो देशमा उहाँको हामीले बुझ्दाखेरि यो सोझो जाति, स्वाभिमानी जाति र वीर रणाङ्ग जातिको रूपमा यो मगर जातिलाई हामी सबैले नेपालीहरूले चिनेका छौँ। मगर जातिले अङ्गीकार गरेका स्वीकार गरेका आफ्ना कला संस्कृतिहरू पनि अत्यन्तै पवित्र छन् र मौलिक छन् र ती आफ्ना मौलिक भाषाहरू धर्म संस्कृतिहरूलाई हामी अरूले भन्दा विशेष गरेर तपाईँहरूले मगर गुरुङ नेवार राई लिम्बूहरूले संस्कृति कलाहरूलाई जसरी जोगाएर राख्नुभएको छ यसलाई अझै नबिग्रिने किसिमले जोगाउन आवश्यक पनि छ। त्यसो हुनाले मैले तपाईँहरूको यो मिलिजुली यो जुन किसिमको एउटा धेरै लामो समयदेखि यो आफ्नो जातिको आफ्नो के अरे विस्तारको लागि विकासको लागि उन्नतिको लागि प्रगतिको लागि सानो सानो तहदेखि लिएर सानो सानो प्रगतिदेखि लिएर गाउँको हुँदै जिल्ला हुँदै र राष्ट्रसम्म पनि तपाईँले जुन किसिमको एउटा अभियान चलाउनु भएको छ यसमा मेरो व्यक्तिगत रूपमा तपाईँ जुन अभियान छ एउटा तपाईँको मगर जातिको उत्थानको लागि मगर जातिको समृद्धिको लागि भाषा संस्कृतिको समृद्धिको लागि जुन प्रकारले तपाईँहरूले आफ्नो तर्फबाट यो उत्थान होस् प्रगति होस् भनेर जुन प्रकारले एउटा अभियान चलाइराख्नु भएको छ त्यसमा मेरो पनि तपाईँहरूको के भने एकीबद्धता छ, मेरो पनि प्रतिबद्धता छ, म आफ्नो सङ्कल्प जाहेर गर्न चाहन्छु। मैले धेरै लामो समय तपाईँहरू दिन चाहन्न, समय यस्तो छ कि आज र भोलि हामी अत्यन्तै व्यस्त छौँ र विशेष गरेर म तपाईँहरूकै प्रतिनिधि जनप्रतिनिधि भएको हुनाले तपाईँहरू तपाईँहरूका सबै कुराहरू सुनेर तपाईँहरूका योजनाहरू सुनेर मैले आफ्नो धारणाहरू तपाईँहरूसँग बसेर छलफल गरेर मैले राख्नुपर्ने थियो तर आज मेरो लगातार अब 3-4 लाख प्रोग्रामहरूमा मैले जानुपर्ने भएको हुनाले म तपाईँहरूको यो कार्य समितिसँग प्रतिवेदन प्रस्तुत गर्नुभएको छ अध्यक्षज्यू मार्फत त्यसलाई मैले अध्ययन गर्दैछु र तपाईँहरूको कार्य समितिसँग छुट्टै बसेर तपाईँहरूले के पारित गर्नुभयो तपाईँहरूलाई प्रदेश सरकारको तर्फबाट मात्र नभएर मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूको कला संस्कृतिको उत्थानको लागि तपाईँहरूको प्रगतिको लागि मेरो तर्फबाट के सहयोग हुनेछ म तपाईँहरूसँग बसेर म तपाईँहरूसँग छलफल गरेर आफ्नो तर्फबाट योगदान पुर्याउने म तपाईँहरूसँग वार्ता पनि दिन चाहन्छु, व्यक्त गर्न चाहन्छु। म लामो समय तपाईँहरूको लिन चाहन्न। तपाईँहरूले एकदमै राम्रो बहिनीहरूले अघि कौडा नृत्य प्रस्तुत गर्नुभयो, असाध्य राम्रो थियो, त्यसलाई मैले एकदम राम्रो मूल्याङ्कन गरेको थियो, कस्तो रमाइलो थियो। तपाईँहरूले कसरी नयाँ वर्षलाई स्वागत गर्नुभयो नृत्यले प्रस्तुत गर्यो, त्यसै गरी केसी भाइले अत्यन्तै सुइलो आफ्नो मधुर स्वरमा उहाँ नेपालको 10 स्थानमा मैले सुनेको 10 स्थानमा आफूलाई के भनेदेखि